सुरु गरियो है ल ल काका भतिजुले आज एक शब्द जाओस् आज मिति 2081 साल मङ्सिर 1 गतेको दिन हाम्रो भतिज ओम प्रकाश र बुहारी निरकुमारीको आफ्नो घरमा म चाहिँ बिरिक पकाएर यसो खाना खानुको लागि हो हजुर अब ल ठिक छ खाना तपाईँलाई के अब यहाँ अब छान्नुहोस् है के मन अब स्वास्थ्यलाई असर गर्ने केही कुरा छ यसो अलिक यो पिरो चाहिँ नखाउँ कि जस्तो लागेको छ पिरो छ पिरो हो पिरो चाहिँ कसो छ पिरो छ निकै पिरो छ त्यस्तो खासै छैन खासै छैन हरेक खोर्सानी हो कि एउटा प्लेट ल्याउ न यो प्लेट अहिले बरु जेठा खाने होला होइन म लाउनु नि त तपाईँको लागि एउटा होइन प्लेट ल्याउनु एउटा प्लेट ल्याउनु प्लेट यो हेर्नु यो चाहिँ गालेको गालेको तर तेल केही हालेको छैन उसिनेको मात्रै हो सागसँग यो चाहिँ मसला थोरै हालेर यसमा साग पनि छ साग पनि छ ए तर यसलाई चाहिँ त्यो लो खाइ भर्सक तेल नहालौँ मसला धेरै नखाउँ भनेर यो प्रविधि बनाउँछ होइन बङ्गुरको मासु बङ्गुर होइन त बङ्गुर बङ्गुरको मासु खाँदाखेरि त बङ्गुरको र त बोसोले कहिले पनि राम्रो गर्दैन यसो गर्ने के बङ्गुरको मासु के गर्ने भनेदेखि ल्याउने पिस गर्ने अनि ड्याममा मासुमा के अरे पानीमा उसिन्ने के उसिनेको यो त्यस्तै पानीमा उसिन्ने हाम्रो चाहिँ तलमा गोदावरीमा चाहिँ मलाई त्यो एकदम झरम झरम भुट्छ के झरम झरम भुट्दा त्यो तेल सरी भइहाल्छ यति चाहिँ खान्छु म यति चाहिँ कसो हुन्छ त्यो यो त कुखुरा हो कुखुरा यो ससेज चाहिँ के गरे कुखुराकै होइन अनि बिसाउँदैन जति खानु सकिन्छ यो खोर्सानी त म पनि खाँदै खान्न खोर्सानी बढी खानु हुँदैन ल काका भतिजोको खुवाइ भनेको हुन्छ खाएको कुरो खाएको हुन्छ ठिकै अलिक चलेको क्या अलिक चर्को अलिक मलाई एकदम ठिक छ यहाँ म नुन पढाइ खान्छु नि त मेरो प्रेसर लो छ कि यसको श्रेय चाहिँ सबै हाम्रो निनी सासूलाई जान्छ है फुपू सासूलाई फुपूलाई उसाले बनाउनु मन लाग्यो सबैजसले पनि हो प्रायः गरी किचन लभर हुनुहुन्छ उहाँ त कि भान्साको चाहिँ एकदम सोखिन यो हाम्रो सम्झिले बनाउनु भएको थियो हजुरको सम्झिने मेरो सासू हो यो मात्रै अलिकति के यस्तो बलियो मासुमा यो कागती म घरमा प्रायः जस्तो कागतीसँग छ नभए छु यो हामीले नै फलाएको कागती त्यही हो अर्ग्यानिक हो फेरि यहाँ गमलामा बिरुवा रोपेको छु मैले कम्ता झोल त होइन यसो रस भएको रसिलो छ यो अर्ग्यानिक रहेछ अनि खुब मजाले फलिएको थियो अस्ति पाकिसक्यो अनि टिप्नु लाग्यो टिपेर राखिरहेको छ भा कुहिजान्छ फेरि झरिजान्छ भनेर यो चाहिँ अलिक बढी हुने कि मलाई हुँदैन त्यति यसमा त मस्जिद देख्ने रहेछ होइन यो क्यामेराले होइन तातो पानी खानु बा तपाईँ तातो पानी खानु कि चिसो हुन्छ चिसो हुन्छ यो अफ गर्दा पनि हुन्छ त्यहाँ त्यहाँ भयो त यसो यो तानमा त्यो माछालाई चाहिँ चारो लगाएको त्यो चारो खाएको म हेर्नु हुन्छ है बत्ती बल्ल न टिभीको हटाइदियो एकछिन हो यो चाहिँ
यस्तोले चाहिँ बिसाउँदैन है। यो पुरै उसिनेको ए हेर्नुहोस् है काका म चारो लगाइदिन्छु 15-16 जना त हो यता कसरी खान्छ चाहिँ त देखेन कसरी देखे थाहा भयो चाहिँ त्यो माथि माथि तर पर्छ कि त्यो उमा तल भइमा खस्छ। माथि माथि अहिले माथि तर्फ छ ऊ माथि माथि खानु थाल्नु ए हो चाहिँ लु चल्नु थाल्यो। ऊ यो ठुलो यो त पाते त एक नम्बर छ त्यसले बेटा सबै सोर्नुपर्छ नि मुखा भनेर सबैतिर घुमाउँछ छिटो छ नि त। तलाक पनि छ अब दिनदिन हाम्रो गाउँको बुढाहरूमा हाम्रो मुला बाबा एकजना रहनुभयो कटारे कान्छी भाजुम बिरामी भएर अस्ति घरान भएको छ। गाउँतिर अरू बुढापाका हरिमा लक्ष्मी खस्यो पूजा बाबा हुनुहुन्छ तल गाएका पूजाको छामै हाम्रोमा सबभन्दा जेठो भने पूजाको छामै 93 वर्ष अब है दिनको दोकाने भन्दा पनि जेठो ए एकै सालको अरे महिना जेठो 88 सालको अरे मुला बाबु हाम्रो बाबा 94 हाम्रो खालमा सबभन्दा कलिलो उमेरमा मरेको मेरो बाबाको बाबु अरे 18 वर्षमा सेकेन्डमा बिहा गरेकोमा है हाम्रो बाजे पनि 24 भने ए 40 24 सालमा 40 वर्ष 40 भन्दा बढी नि होइन 82 सालको केटा 82 को टुप्पा बयासी सालको मान्छे 24 सालमा खर्दारी उता 18 42 वर्ष सबभन्दा सानो बिहा गरेर सानो उमेरमा मर्ने हाम्रो मेरो बाबाको बाबु अगमबहादुर राई हाम्रो कान्छा बाजे हाम्रो बाजेको नाम बौद्धमानको 2 भाइ छोरा 2 बहिनी छोरी जेठा बौद्धमान जेठा छोरा तिम्रो बाजे सूर्यबहादुर अनि माइला भने कान्छा पनि मेरो बाबु परशुरा अनि ठुलोहरू चतुरमाया भन्ने मनसारा ठुली भन्ने
त्यो बुढी अनि नाथाङ चाहिँ परशुरामको बुढी चतुर्माई हो थाहा पाएन तिमीहरू हाम्रो पुस्तक ल्याउनु पनि लेखेको छ त्यो माइलाको चाहिँ बस्तीमानको तल बाबै धेरबा बाबै रणबहादुर जेठा अनि माइला तलको बाबै बारसिंह बहाल सिंह तलको बाजे अनि त्यो त थाहा छैन नाम थाहा छैन अनि बहाल सिंह अनि अर्को खोइ साइला बाबै थियो अरे खोइ सम्बर बहादुर हो कि के थियो अनि ऊ उमेरमा मरे पऱ्यो कति वर्ष उमेरमा मरेको मरे नै है त्यति बेला यति साल बुढालाई बाजेलाई थाहा थियो होला अब हाम्रो आपालाई पनि थाहा थियो होला अब हामीलाई थाहा छैन हामी नदेखेको त 3 भाइ माइला खालो 3 भाइ 2 बहिनी 2 बहिनीमा को ठुली भलसरी बालामाया सावाको थामेबा ए थामेको आमा थामबहादुर हुनुहुन्छ नि थामबहादुर र चन्द्रकुमारी चन्द्रकुमार चाहिँ सुकी नाना ए बेलडारमा छ गाईघरमा घर हुने बेलडारमा बेलटारमा चाहिँ म अस्ति नि गएँ त बेलडा अनि मेरो गेस्ट हाउस पनि हुन्छ अनि त्यो फुपूलाई भेटाएँ र माइलाको 2 बहिनी छोरी 3 भाइ छोरा उतापट्टि बस्तीमान परेको अनि कान्छाको बोरीमान बस्तीमान अगमबहादुर कान्छा बाजे अगमबहादुर र मुला बाबे दुग्धबहादुर निकै भाइ खाना पऱ्यो ल र कलीले मेरोमा मने चाहिँ मुलाको कान्छा बाजे है त्यो सेकेन्डमा हाम्रो त कोपा पऱ्यो नि तपाईँको बाजे तिम्रो चेपा कोपा चेपा अनि भलसरी माइलाको श्रीहरी थामबहादुरको आमाको नाम भलमाया क्यार कि भलसरी क्यार भलसरी थामबहादुर अनि उतापट्टि दुई एउटा छोरा छोरी मात्रै पाएको भलसरीले हिजो त थामबहादुर आउँछ अरे होइन थामबहादुर मर्स्यो त मैले 3 वर्ष 4 वर्ष भयो आउँथ्यो म पुसा काका म त भयो यो होइन, लिनुहोस् न। भयो म त कहाँ सिस्नुहरू खानुहुन्छ म त खान अनि हाम्रो छेपा बाजेको नाम मैले थाहा पाएको थिएँ छेपा दारमुसिङको छोरा 3 भाइ रहेछ जेठा शङ्खबोली खाल हामी पऱ्यौँ माइलाको बाजबिर सापातेले सुतान भरौँ अनि अन्तिमको कान्छा रणभद्र जिम्माको स्वयं पाखाल हरिभक्तहरू शङ्खबोलीको हामी देव जानेर हामी बोतक दाजुभाइ अनि पारी कान्छा पारी महिनाहरू महिलाको सीताराम भरू सीताराम दाजुभाइ अनि त्यो साइनो जाने के भएको त बारे अनि कसरी हामीले त्यो पनि बाजे भन्नुपर्छ कान्छा आँखा हो नि त जाएको भएर कान्छा आँखा दिएको हुन्छ नि त यस्तो त होला बाजे भन्नुपर्छ अनि दिन नगर्दा सबैलाई बाजे भन्नुपर्छ बाजे भन्नुपर्छ
कान्छो आँखा भनेको बुझ्न अब काइला बुढाको छोरा अजमर छ नि 84 जेठाको सन्तान को हो त भन्दाखेरिमा दिनको निर्मलहरू निर्मलभन्दा धेरै कान्छो हो अजमर निर्मल अमृत कान्छीपट्टिको कान्छा अमृतहरू जेठीपट्टिको र अब हाम्रोमा चाहिँ मरणमा चाहिँ मुलाको बाजे गुबाउ 18 वर्षमा हाम्रो राकेश 27 वर्ष 2 महिना 8 दिनमा त्यसपछिको तलको बाबु 30 वर्षमा मऱ्यो तलको बाजे रामसिंहको बाबु अनि त्यस पछाडिको तिम्रो बाजे मेरो टिप्पा 42 वर्षमा अनि बुबा खस्यो त्यसपछि 43 वर्षको उमेरमा 62 सालमा 43 लागेको थियो अनि त्यसपछिको को मऱ्यो भनेदेखि अलिक आधी वर्षमा हाम्रो बाबु मरेको 72 मा तलको बाजे पनि 72 मा खस्यो गरे तलको बाजे थाहा पाउँछ अब हाम्रो बाजे बोल्न थाहा पाउँदैन तलको बाजे 33 सालमा मऱ्यो 31 सालमा मऱ्यो कोकु 30 सालमा मऱ्यो बाबै तलको मैले लागेको हो मलाई पर्छ म 7 वर्ष हुँदा तलको बाबु मरेको अनि भात खाएन अर्को यो के मिसाएर बनाएको अरे हो चिकन ससेज मलाई बडी पनि बन्यो खाएन अलग्गै टिपेर खाएन र यो पनि खाएँ त यो चोकेछ कि मैले त्यो टप्पका टिपेर खाएँ र त्यसकै यो रेकर्ड चाहिँ पछिसम्म राखिरहनु यो रेकर्ड अब त्यसरी मरेको छ अब कोकु अब यसपाला मम्मी कति वर्षमा भन्दाखेरिमा ठ्याक्कै 60 59 ठ्याक्कै 60 अनि पुछा बाजेको हाम्रो भान्जा कसरी पुछा बाजे कतापट्टि खान्छ त्यसबारे म भन्छु बौद्धमा आएको छोरा 3 भाइ छोरी 3 बहिनी जेठा हाम्रो बाजे बौद्धमान माइला तलको बाजे बस्तीमान कान्छा अगमबहादुर बाबाको बाबु 3 भाइ भयो 3 भाइ छोरी 3 बहिनी 3 भाइ छोरी ए त्यसमै हाम्रो बौद्धीमान बस्तीमान र अगमबहादुरको 3 भाइ बहिनीहरू 3 दिदी बहिनी बौद्धमानको चाहिँ बौद्धीमान र बस्तीमान अगमबहादुरको चाहिँ 3 बहिनी ठुली भनेको चाहिँ को त भन्दाखेरि पुछार बाबाको आमा ठुली जन्मकन्या भनेर नाम अरे नाम चाहिँ जन्मकन्या जन्मकन्या चाहिँ पछि राखेको होला पहिले त पोपतोलीमा भन्थ्यो अरे पुछार बाबाको आमालाई पोपतोलीमा हो नाम चाहिँ अनि पोके भनेको चाहिँ सावा याङमा बान्दा लगेको कालेमा भन्ने उतासँग हामीलाई सम्पर्क आउँछ पकु कोकु चाहिँ उहाँ सावा लगेको याङमाहरूले त्यति साथ कोही अब अनि उसको छ त नि त्यो शेरबहादुर भन्ने कुलेम्पा भने नाम चाहिँ कुलबहादुर नाम रहेछ र अनि कुले भने काले भनेर कालेमा भनेर त्यो हाम्रो पोकोबाट भन्थ्यो मैले भेटेको पनि पोकार थियो तर गाउँमा आउजात त छैन नि अनि शेरेपार आउँथ्यो त यहाँ कुलेम्पारबाट पनि औ त्यो कालेमाको होइन उहाँ त्यो कालेमा छोरा त्यो साइला सुविधा छ त आउँछ त एकरै आएको त हाम्रो के अरे अब हामीले उता साउड आउने त थामबहादुर हाम्रो मिलन दाहरू मात्रै हुन्छ कोही त
खाना खाँदैछु घरबाट फोन गर्छ र 3 महिने 2 महिने अब 2 मिनट भयो होइन एउटा सभा हालैमा पक्कु चाहिँ ठुली पुजा बाजामा कान्छी खुसी लगेको थाम्बाहरूको आमा लग्यो नि त सार्किम्पाले त्यो सार्के माथि हो अनि त्यो शेरबहादुर के भन्ने 2टा छोरा पाएपछि अनि त्यो हाम्रो कान्छी फुपू बोजू मऱ्यो मरेपछि अनि हाम्रो तल्लो घरको बस्तीमा बाजे झोकी लैजा भदैनी भनेर भदैनी ती पठाएको अनि थाम्बाहरू जन्मेको त्यसो भयो ऊ मरेपछि भदैनी त्यसो भएको होइन 3 महिना थाम्बादुरहरूको मावली हामी नि हो घरको चाहिँ झिरेपाहरू डोरो हाल्दा 2 डबल पऱ्यो डबल त्यस्तै अब तपाईँ जेठो पाएको छ अब हाम्रो घरमा अब इन्डिया र म मरेपछि त हो जेठो बुझिर हाम्रो बोबी बखा बोखा बोबी बोखा तपा बोखा बबी बोबी सामै सामी वाइएपी यापिया नाम मेरो दोमाई हो मेरो 2 महिने अनि काकाको विष्णु छ हँसाली राजा आउँछ मेरो हँसाली टुदुमा तथा फेर्नु अनि हाम्रो काका राजा हो शिवले सिक्नुमा के भन्यो म त लेखेको त्यहाँ लेखेको सबै राजा हो र राजा हुँ भने भन्यो राजा हुँ बनाएको छ के साह्रो गरेको हौ खाना खाँदैछु भन्नुहोस् मलाई यस्तो ऊहरू सबै थाहा पाएर बुझ्तोले यसो हेरेको छ छैन किताब हेर्नु त हेरिरहेको छु बेला बेला यसो हेर्छु भनेर एउटा पुछा बाल्नु लग्ने बेलुकामा भान्ने बालेर लग्दैछु धेरै भएको लगाउनु साथीको नाम गो भलासारी त्यो खामबहादुरको आमा भलासरी लगाउनु छोरी भएको हाम्रो चाहिँ मन सराएर चतुर्मा भित्र आउने बेला चाहिँ त्यो माछा खुवाउने बेला चाहिँ केही भन्नुपर्छ अरे त्यो चाहिँ सुइदीले भन्छ सुइदीमा कसले भन्नुपर्ने अरे टोका पासोले पनि भन्नु पर्यो नसुपाले भन्नुपर्छ नचुपाले चाहिँ ल यो फल्नाको यसरी ल है जानुदेखि जानु आले डाका उसको दाको सुम्मुमा नानी हे छ नानी ल है हालेका सेलाकिया बुताको मेरो पारा उनको छोइको छ फल्ना फल्ना पाछा फल्ना बोबी फल्ना सामीको फल्ना सामैको भनेर फल्ना फल्ना बोबी फल्ना सामी फल्ना मिसु म छोइको छ म छोइकोमा छोइको छ अनि यता हालेको उको है दाजुरा के अरे नासिमकाको आसो पाएको पाकिमकाको भएर भन्यो नासिमका त्यहाँबाट सुहाउनु पऱ्यो आफ्नो अनि ल है हालोखिया सेलाखिया तालको होस् भाडाको होस् मैदानी भनेको राम्रो होस् राम्रो गरी लानु है भनेर त्यसरी त्यसरी भनिदिनै भइहाल्छ अब फुलफुलाई एकदम त्यसो त्यति चाहिँ भन्नुपर्छ उसको वडाका कोहीका अब कुरुपाची वा कोहीका उसको आउँका आथा चिज म भन्नुपर्छ नि अब के अरे बाजा बाँधेर उनको पिको चिलाई कोहीका हाँसो यहीँ गएको उसको सुनाको रूपाको भन्नुपर्छ कुरुको हाँसो उसको सुनाखर रूपाखोर
सुनाखुर खबर भनेको सबै खावा बोली भन्नुभयो त्यहाँ पैसा राखेर खावा बोली सुनाखुर भनेर अनि त्यहाँबाट त्यो माछाकोला सुनाएर त्यसरी कोही कालो आछो कोही के अरे हिँड्नु गएको कुरुङ बाँची आफ्नो कोही कहाँ कुरुङ बाँची हो भनेर कुरुङ भनेको हामी माओली कुरुङपा भनेको माओली अब पछि त्यो कान्छी भान्जीको जहाँ बिहे हुन्छ अब हामीले त्यो गर्नुपर्ने हुन्छ हामी जेठाखाललाई लगाइदिने गरेको छ कुकुर जेठाखाललाई माइलालाई कर्मको स्वामीले प्रभाव हामीलाई खेपाएर नि त यो थाम्बाको बहिनी आयो नि त माउलो पछि ल्याएको थियो अनि हामीलाई आउँदाखेरि चाहिँ उसको चाहिँ नजिक्ने भयो मैले कसो भने दुइटा ल्याएको थिएन एउटा उनीहरूले एउटा हामी ओइथुङले गाजी र दिउथुङ एउटा खप्यो त्यसो भयो ल अब हाम्रो सुरु भएको सक्यो हिँड्नु खानपिन सक्यो होइन ल अब कुराहरू जारी छ कुराहरू हुँदैछ अझै पनि छ त